96 पृष्ठको घोषणा पत्र बनाउनु भएको रहेछ। एकदमै धेरै विषय पो छन् जस्तो छ, किन त्यति धेरै मोटो बनाउनु पर्यो? यसमा पहिला यसको चाहिँ फर्मेटिङमा बुझ्नु पनि सजिलो हुन्छ। हामीले चारवटा फर्मेटमा यसलाई लिएर 6 खण्ड छन् हाम्रो घोषणा पत्रको। पहिलो खण्डमा त हामीले अपिल राखेका छौँ, त्यो सामान्य नै मान्नुहोस्, हाम्रो अध्यक्षज्यूको अपिल छ किन यो मान्नु घोटाले किन अलग गर्न हालेको भन्ने कुरा हो। दोस्रोमा गएपछि हामीले हाम्रो चाहिँ पृष्ठभूमिलाई राखेर हाम्रो इतिहास हाम्रो नेतृत्व साहित्यहरू गर्दा थियो हामीमाथि आएको टिप्पणीहरू छन् त्यसले धेरै संक्षेपमै 2 पेजमै सिद्धिहाल्छ, त्यो लामो छैन। तेस्रो पेजमा गएपछि हामीले आफ्नो नीतिगत ओरिएन्टेसनलाई राखेको छ, कुन बाटोबाट चाहिँ हामीले गर्न खोजेका घोषणा पत्रको कुराहरू राखेका छौँ भने चाहिँ हामीले हाम्रो राष्ट्रिय आकाङ्क्षालाई जोडेर हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद र राष्ट्रिय आकाङ्क्षालाई मिसाएर हामी हिँड्न खोजेको बाटो के हो, कहाँ जान खोजेको भन्ने कुरा चाहिँ 10 बुदामा जम्मा 10 प्याराग्राफ त्यसलाई समाप्त गरेका छौँ। त्यसपछि हामीले चाहिँ ग्यारेन्टी भन्ने सब गरेका छौँ हजुर, सबै पढ्दाखेरि मान्छे लस्ट नहुन् पढ्ने मतदाताहरू र चाहिँ एमालेलाई भोट दिन चाहने वा नचाहनेले एमाले के गर्दैछ भन्ने कुरामा भ्रम नपरोस् भनेर चाहिँ समग्रमा 20 काम चाहिँ सिद्धिन्छ है। 5 हामीले सरकार चलाएपछि 20 चाहिँ ग्यारेन्टी नै गर्छ भनेर 20 हामीले सूत्रबद्ध गरेर त्यसमा धेरै उपबुदाहरू होला नि, त्यसमा जान चाहिँ त्यसपछि प्राथमिकताको कुराहरूमा चाहिँ त्यो 20 ग्यारेन्टीले व्याख्या गर्नलाई पनि हाम्रो कामका क्षेत्र कुन प्राथमिकता के भने व्याख्या गर्नै पर्ने हुन्थ्यो। 30 क्षेत्र हामीले छानेका छौँ कामका क्षेत्र भनेर, त्यसका बुलेटहरू चाहिँ 247 छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो लामो हुँदा हो। अन्तिममा त हामीले सबैले घोषणा पत्र जारी गर्छन् भन्छन् ठुलो कुरा गर्छन् काम गर्दैनन् भनेर भनिरहेको कारणले गर्दा हामी त हुँदाखेरि 41 गर्दा 82 त माइलेक्स नै बनाएको छौँ, त हेर्नुहोस् न भनेर फोटै क्षेत्र हालेका छौँ काम गरेको। त्यस कारणले गर्दा यो जम्मै जोड्दाखेरि चाहिँ घोषणा पत्र यति चिज बुझाउनु पर्ने जरुरी हुन्थ्यो होला जस्तो लाग्छ। अब हामी कहाँ चलन के छैन भने कतिपय देशहरूमा चाहिँ पहिलो घोषणा पत्रको यहाँ दोहोऱ्याएर लेखिरहनु पर्दाखेरि कि मान्छेले त्यही बुझ्छन् सम्झिन्छन् भन्ने हिसाबले पहिले गरेका थियो, पहिलेको निरन्तरता यति बेला 5 भनेर लेखे पुग्थ्यो। हामी कहाँ त हरेक दुरी सम्झाउनु पर्छ, कोही कुरा नदोहोऱ्याएर पत्राउँदै पत्राउँदैन मान्छेले। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले घोषणा पत्रमा अगाडिको कुरा पनि केही उल्लेख गरेका छौँ र अहिले गर्नु पनि त राख्ने पऱ्यो, त्यही हिसाबले गरेका छौँ। त्यो गर्दा लामो भएको हजुर यहाँले घोषणा पत्र मान्छेले पत्याउँदैनन् राखिदिने कुरा पनि भनेर आफैले पनि प्रसङ्ग उठाउनु भयो, त्यस्तो आरोप पनि लाग्ने गरेको छ भन्नुभयो। यो घोषणा पत्र भनेको लेख्ने तर पुरा गर्दा नहुने पनि पुरा गर्नु बाध्य नहुने पनि डकुमेन्ट हो, कागजात त्यो अरूहरूको लागि चाहिँ हो, एमालेलाई चाहिँ होइन। एमाले छुट पाउँदैन किनभने एमाले 51 सालदेखि सरकार बनाएको थियो, अहिलेसम्मको ट्र्याक रेकर्ड हेर्नु हो भने समातिने एमाले मात्रै हो कि अरू कुनै पनि पार्टी समातिँदैन। तपाईँले जेसुकै लेख्ने तब म एकदम खुल्ला कुरा गर्दैछु, अरू पार्टीहरूले जेसुकै लेखे पनि त्यसमा मिडियाले नि कमेन्ट गर्दैन, जनताले नि गर्दैन, पत्याउँदै पत्याउँदैन तिनीहरूको कुरा, तिनीहरूले के कमेन्ट गर्ने? एमाले गर्ने पार्टी हो, त्यसले गरेको कुरा के कुरा पुरा भयो भने यसलाई चाहिँ समाउँछन् दरैसँग समाउँछन् जनताले। त्यस कारणले गर्दा एमालेको सन्दर्भमा हामीले लेखेका प्रत्येक कुराहरू भनेको चाहिँ डुएबल कुराहरू, गर्न सकिने कुराहरू, गर्न सकिने कुराहरू, टाइम फ्रेममै गर्नुपर्ने कुराहरू लेखेका हौँ। यो घोषणा पत्रमा म प्रवेश गर्न लागिरहेको छु, तपाईँले पनि सहभागी भएर तयार पार्नुभएको घोषणा पत्र देखाएर नेकपा एमालेका उम्मेदवारले प्रत्यक्षतर्फ कति सिट चुनाव जित्छ? एमाले बहुमत ल्याउँछ अहिले, प्रत्यक्षतर्फ कति सिट चुनाव जित्छ यो घोषणा पत्र देखाएर? मैले यसरी जवाब दिँदा राम्रो होला हजुर, किनभने कतिपय कुरामा फेरि म जबको रेकर्डेड नै होस् भन्ने चाहन्छु। पछि आएर तपाईँले सुनाउँदाखेरि यस्तो भनेको थिएँ, सुन्दाखेरि मैले यहाँ भने त होइन भनेर भन्न चाहन्छु। एमालेको अहिलेको मिसन 150 सिट हो, 275 मिसन त्यो हो, मिसन त्यो भने त्योभन्दा माथि जाँदैन। 151 ल्याउँछ भने मलाई लाग्दैन एमाले, 150 हाम्रो मिसन हो, प्रत्यक्ष र समानुपातिक गरेर। समानुपातिक हामी अहिलेको भइरहेको प्रतिशतमा 6% वृद्धि गर्न चाहन्छौँ पपुलर भोटमा। अहिलेको हाम्रो 34% हो, त्यसमा हामीले 6% मात्रै बढाउँछौँ। तपाईँले सोझो हिसाब गर्नुभयो भने त त्यो सङ्ख्या भनेको लेस देन तपाईँले 40% चाहिँ समानुपातिक त्यो भनेको 44, त्यसपछि 40% चाहिँ प्रत्यक्ष त्यो भनेको चाहिँ 83 भनिदिनु भयो, 80 भनिदिनु भयो भनेदेखि त कुरा हिसाबले त मिल्दैन। त्यसमा प्रत्येकमा 1-2 हारजित हुनुभएकोले समानुपातिकमा तपाईँको प्रत्यक्ष के अरे लोकप्रिय मतमा जति प्रतिशत वृद्धि हुन्छ, 1% वृद्धि हुँदाखेरि त्यसले मार्जिनल भोटहरू धेरै बढाइदिन्छ र प्रत्यक्ष निर्वाचनमा चाहिँ हामी माथि सङ्ख्यामा जान्छौँ। त्यो हिसाबले गर्दाखेरि हामीले बहुमत हुने हिसाब गरेका हौँ। बहुमत भनेको 138 माथि जान परिहाल्यो, हाम्रो मिसन 138 150 हो, त्यसमा चाहिँ तपाईँले 50 सिट जति समानुपातिक छुट्याउनु भयो भने बाँकी रहेछ हाम्रो भाग्नु पर्ने मान्छे। यदि 150 सिट कुलमा अथवा प्रत्यक्षतर्फ 100 सिट हामी जित्छौँ भनेर त घोषणा पत्र ल्याउनुभन्दा अगाडि नै भन्नुभएको थियो,
हो त्यही घोषणापत्रमा राखिएका विषयले एक सिट पनि बढ्दैन अनि त्यो त त्यही एक सिट लेभलमा बनाएर हो घोषणापत्र किनभने चुनाव लड्न जाँदा एउटा सिट भयो नि घोषणापत्रले अरू सिट बढ्दै जान्छ भन्ने हुँदैन त्यो हावादारी कुरा भयो नि त्यही त एमाले र अरू पार्टीमा भिन्नतै छ अरू कतिपय पार्टीहरू गर्छन् भने कस्ता पनि छन् भने एक सिट उठाएको छ प्रणाली नै फेरिदिन्छु भनेका छन् 40 सिट उठाएको छ संविधानै फेरिदिन्छु भनेका छन् अनि त्यसपछि प्रदेशसभा नै खारेज गर्छु भनेको छ फेरि मलाई भोट ल्याउन मागेको छ हामी त्यस्तो चाहिँ विरोधाभासी जनताको कुरा गर्दैनौँ नि हामी अहिले के भनेर गइरहेछौँ भने यो संविधानलाई पूर्ण कार्यान्वयन गर्ने भनेर गइरहेछौँ जो जो साथीहरू हामी संविधान हामीले जो बदन आरोप लगाउनु भएको छ उहाँहरूले संविधानको त खेलोमेलो नै फेरि कुरा ल्याउनु भएको छ नि त होइन र उहाँहरू भनेको चाहिँ कस्तो गर्दै हुनुहुन्छ भने खेलमा मैदानमा छिर्ने गोल पोस्ट परेको छ गोल हाल्न सकेन गोल पोस्ट नै यतातिर सार्ने हुँदै हुनुहुन्छ नि उहाँहरू हामी जति भनिरहेको छैनौँ त्यही गोल पोस्टमा जसरी नै गोल गर्ने लागेका छौँ नि त्यस कारणले गर्दा हामी त संविधान संशोधन त्यो भाषा प्रयोग गरिरहेको छैन हामी एफेक्टिभली कार्यान्वयन गर्ने र कार्यान्वयन गर्ने क्रममा अप्ठ्यारो परेर संशोधन गर्ने सुधार गर्ने गरिरहेछौँ त्यस कारणले गर्दा अरू र हामीले भिन्नता यही नै भएको कारणले गर्दा घोषणापत्र जारी गर्दा अथवा त्योभन्दा अगाडि किन चुनाव भनेर श्रृङ्खलामा हुन्छ तपाईँले उम्मेदवारी घोषणा गर्नेभन्दा अघिल्लो दिनको तयारी दिन्थ्यो कि 4 गते भोट हाल्ने दिनसम्मको श्रृङ्खलामा प्लानिङ गरिरहेको हुन्छ चुनावको त त्यो भएकोले पहिला जे टार्गेट गरियो अहिले गरेको जम्मै गतिविधिहरू त्यो टार्गेट पुरा गर्नलाई काम गरिरहेछ त्यति नै यो नेकपा एमाले घोषणापत्रमा उल्लेख गरेका 20 ग्यारेन्टीको बारेमा अलिकति कुरा गरौँ त्यसका केही ग्यारेन्टीको बारेमा मलाई केही कुराहरू स्पष्ट हुनुपर्न पर्नेछ जस्तो पहिलो ग्यारेन्टीमा चाहिँ संरचना सरकारी संरचनाहरू नै परिवर्तनको कुरा गर्नुभएको छ यहाँहरूले यहाँहरू आफै पनि झन्डै 2/3 बहुमतसहित 41 महिना करिब 41 महिना यो अहिलेको संसदको कार्यकालमा सरकारमा नै रहनुभयो त्योभन्दा अगाडि पनि पटक पटक सरकारमा रहनुभयो अहिले आएर चाहिँ यो सरकारी संरचनाहरू परिवर्तनको विषय किन उल्लेख गर्नुभएको सुरुदेखि कुरा हो यो म श्रृङ्खलामा बताउन चाहन्छु हाम्रो घोषणापत्रमा हामी उल्लेख गरेका छौँ 51 सालमा पहिलोचोटि एमाले सरकार बनाउँदा हामीले पोलिसी डिपार्चर गरेको हो त्यहाँबाट हाम्रो सुरु हुन्छ यात्रा हामीले हाम्रो मुलुकको चाहिँ ओरिएन्टेसन कता हुन्छ भनेर भन्दाखेरि हामीले लोक कल्याणकारी हुन्छ भनेर राजतन्त्र भएको बेलाको कुरा हो यो राजतन्त्र भएको बेलामा लोक कल्याणकारी राज्य व्यवस्था बन्नुपर्छ भनेर हामी लाग्यौँ हाम्रो अल्पमत सरकार थियो सरकारको चाहिँ आयोग निश्चित थिएन त्यस्तै स्थितिमा पनि हामीले जे चाहिँ जग बसाल्यौँ आजसम्म त्यसले काम गरिरहेको छ 7 कुरा म उल्लेख गर्न चाहन्छु अलि लामो हुन्छ होला त्यस कारणले गर्दा म छोट्याउने प्रयत्न गर्छु पहिलो कुरा हामीले लोक कल्याणकारी राज्यको अवधारणा अनुसार सामाजिक सुरक्षा जनतालाई दिनुपर्छ भन्यौँ कसलाई दिनुपर्छ भन्दाखेरि अप्ठ्यारोमा परेकाले दिनुपर्छ भन्ने हिसाबले लिएर आयौँ वृद्ध भत्ता सुरुवात त्यहीबाट भएको होइन दोस्रोमा हामीले विकासको चाहिँ सन्तुलित बाटोमा जानुपर्छ भने 900 भनेर सुरु गऱ्यौँ त्यसपछि हामीले चाहिँ जनताले तिरेको पैसाबाट गाउँमा पैसा जान्छ कि जाँदैन भन्ने कुराले जवाफ दिनु पऱ्यो आफ्नो गाउँ आफै बनाऊ भन्ने हामीले त्यसले निरन्तर पायो यो तिनटै कुरा निरन्तरताभित्र छन् नि त्यसपछि भूमि सम्बन्धी र सुकुम्बासी समस्या हल गर्नु भए 2 आयोग बनायो सुकुम्बासी आयो भूमि सम्बन्धी उच्च स्तरीय आयो नागरिकता सम्बन्धी आयोग बनायो त्यही वरिपरि त नाचिरहेको छ हामीहरू अन्तिममा गएपछि 1950 सन्धि संशोधन र बङ्गला बन्द बाटोको कुरा गऱ्यौँ हामीले 51 सालमा छोटो समय काम गर्न पाउँदैन गरेको कुरा त्यही नै हो त्यसमा धेरै साथीहरूले कहिलेकाहीँ एमालेसित अलिकति झोक चल्दाखेरि भन्ने कुरा के छ भन्दाखेरि 51 सालको ब्याज खाएर तिमीहरू काम गर्छ भन्नु नि हामी त बाटै त्यही हो त अरू किन गर्छौँ र त्यो हाम्रो पोलिसी डिपार्चर हो 72 सालमा हामीले फेरि सरकार बनाउँदाखेरि चाहिँ एउटा त्यो बेला नाकाबन्दी थियो नयाँ संविधान आइसकेको थियो त्यसको लागि हेरेर गरेर नाकाबन्दी विरुद्ध प्रतिरोध गरेर सानै मुलुकले पनि संविधान जोगाउन सकिन्छ भन्ने हामीले दिन सक्यौँ र त्यो बेला निराश जनताहरू जनता धेरै निराश भइसकेका थियौँ द्वन्द्वबाट भर्खर हामी उठ्दैथ्यौँ यति अगाडि आउँछ भन्ने पनि थिएन मान्छेहरूलाई निराश जनताले मुलुक बनाउन सक्दैन भनेर हामीले के गर्यौँ भन्दाखेरि मूर्छित सपना जोगाउने प्रयत्न गर्यौँ त्यो पनि नीतिगत हिसाबले हामीले अगाडि लिएर गयौँ र त्यसलाई सन्तुष्टि गर्नलाई 74 सालमा माओवादी केन्द्रसहितको हाम्रो चाहिँ संयुक्त तालमेलको चुनावी गठबन्धन भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली भनेर राष्ट्रिय आकाङ्क्षाको कुरा लिएर गयौँ यसकै निरन्तरता मात्रै लिएर गएको छौँ हामीहरूले त्यसो गर्दाखेरि मौका मिल्न चाहिँ जुन जुन संरचनाहरूले हामीले काम गर्दैनन् काम नगर्ने दिने संरचनालाई बनाउनुपर्छ सच्याउनुपर्छ भन्ने गयौँ आजको मात्रै हेरेको छैन त्यो बेलादेखि हो 62-63 परिवर्तनलाई हामीले चाहिँ राजनीतिक हिसाबले परिवर्तन भएको परिवर्तन मान्यौँ तर धेरैले त भन्छन् यसलाई हलाल गरिएको क्रान्ति जस्तो हाफ बोइल क्रान्ति भन्छन् हो फुल बोइल गर्न केही चिज बाँकी छ जस्तो हाम्रो नौकरशाही तन्त्र अझै पनि धेरै सुधार गर्न बाँकी छ पुरानै लोकसेवाको बाटोबाट हामीले काम गरिरहेका छौँ जाँच लिने तरिका त्यही छ मेरिटोक्रेसी काम रहेको छ तपाईँले युवाहरूलाई सोध्नुभयो भने संस्थाहरूमा अति राजनीति गर्नु भए
अनि त्यसमा मेरिटोक्रेसी छैन, काम गरिने हुन्छ नगरिने हुन्छ, दण्ड र पुरस्कारको व्यवस्था भएन, अनि यसले मलाई गर्दैन विश्वासै छैन, राज्यको संरचनाप्रति विश्वास छैन भने युवाहरूसँग त्यो विश्वास जगाउने काम गर्नु जरुरी थियो र गर्नुपर्छ. हामीले पहिला पनि सुरु गरेका थियौँ, म उदाहरण दिन्छु, 72-74 सालमा सरकार बनाएर गएपछि 41 महिना काम गर्दा हामीले थिङ्क ट्याङ्क अर्गनाइजेसन बनायौँ, अहिले पिआरआईले राम्रै काम गरिरहेको छ. हामीले अरू त्यस्ता केही संरचनाहरू बनाएको थियौँ जसले अब अहिलेको सरकारले चलाएन होला केही कुरा हो, तर त्यो संस्था त जिउँदैछ. यी राज्यले चाहिने आवश्यक संस्था त्यो बेला नै प्रयत्न गरेका थियौँ. यहाँसम्म कि हामीले अनुसन्धानका निकायहरू ओभरसाइट मेकानिजमहरू प्रधानमन्त्रीको निकायमा लगेर राखेका थियौँ. यद्यपि हामीलाई गाली गरियो, यो चाहिँ तानाशाहीकरण गर्नु खोजेको, शक्ति केन्द्रीकरण गर्नु खोजेको भनेर भनियो नि. म त के भन्छु भने हामी प्रधानमन्त्री बनौँ अथवा कसै पार्टीले सरकार चलायो भने गर्ने नै त्यही तरिकाले हो. संस्थाहरूमा चाहिँ विश्वास जगाउने गरी लिएर गयो भने मात्र त्यसले काम गर्छ. त्यस कारणले गर्दा हामीले पहिलो सेसन समृद्धि अधिवेशनमा लेख्दाखेरि पनि के भन्यौँ भने एउटा संरचनाहरू नमिल्नेहरूलाई हामीले खारेज गर्नुपर्छ, काम नलाग्नेहरूलाई. जुन संरचना सुधार गरेको छ त्यसलाई सुधार गर्नुपर्छ, जङ्गी सुधार गर्नुपर्ने विनिर्माण गर्नुपर्छ, एउटा पाटो त्यो हो. दोस्रो पाटो भनेको यहाँले भन्नुभएको जस्तै नीतिहरू बाधक छन् किन नफेरेको. जस्तो म एउटा सानो उदाहरण दिन्छु, हामीले सार्वजनिक खरिद ऐन संशोधन गर्न चाहयौँ, धेरै प्रयत्न गर्न सकेनौँ. त्यसपछि हामीले यहाँ अलि संशोधन गरेर काम गर्न चलाउने व्यवस्था गऱ्यौँ, त्यसले त एन्सर दिँदैन थियो नि. संविधानले रोकेको कुरा ऐनले व्याख्या गर्दैन, ऐनले रोकेको कुरा नियमले किन गर्थे र मूल कानुन त ऐनै थियो नि. हामीले त्यति दुई तिहाई भन्ने शब्द प्रयोग गर्नुभयो नि तपाईँले, होइन? हाम्रो नेतृत्व बहुमतको राम्रोसँग हुँदाखेरि पनि सार्वजनिक खरिद ऐन चाहिँ हाम्रो संसदले थ्रो गरेन नि त, किनभने त्यहाँ जटिलता छन्, अप्ठ्यारा छन्, बुझिन्छ. त्यो अन्त गर्नको लागि नै हामीले यो एक नम्बर मुद्दा चाहिँ राखेका हौँ. ए हजुर, दुई नम्बर ग्यारेन्टी नम्बर दुईको बारेमा मेरो सानो जिज्ञासा छ. संसदबाट नागरिकता विधेयक पारित हुनलाई समस्या सिर्जना गर्यो नेकपा एमाले नै, अनि फेरि घोषणापत्रमा के लेखिएको छ भने सरकार बनेको एक महिनाभित्र सबै नेपाली नागरिकका सन्तानले नागरिकता पाउने र 6 महिनाभित्र नागरिकता समस्या समाधान गर्ने भनिएको छ. यो आफैमा परस्पर विरोधाभासी विषय भयो, यो त स्पष्टीकरणै भयो नि. जस्तो अहिले हाम्रो नागरिकताको समस्या कहाँनिर थियो भन्दाखेरि जन्मसिद्ध नागरिकका पहिला नागरिकता प्राप्तका बाबुआमाका सन्तानहरू तिनीहरूले नागरिकता पाउने कि नपाउने भन्ने बारेमा कानुनमा अन्यल छ, होइन? कानुनमा अन्यल भएको कारणले गर्दा संविधानले चाहिँ त्यसलाई ग्यारेन्टी गरेका छ. कानुनमा अन्यल भएकोले सिडिओ कार्यालयले नागरिकता नदिने, त्यसो भएर हामीले अध्यादेश लिएर आयौँ. अध्यादेश किन लिएर आयौँ भने प्रत्येकचोटि त्यो यङ मान्छेहरू नागरिकताको लागि नेपालीकै छोराछोरी हुन्, नागरिकताको लागि चाहिँ अदालत जानु पर्ने, अदालतले चाहिँ जहिले नै मुद्दा जिताइदिनु पर्ने, सिडिओ कार्यालयले कानुन नबनेको नागरिकता नदिने भनिसकेपछि यी नेपाली नागरिकका सन्तानको जो अहिले चाहिँ 2-4 लाख सङ्ख्यामा छन् युवाहरू, उनीहरूको धेरै व्यवहार रोकेको छ, तिनीहरूलाई हल गर्नको लागि हामीले अध्यादेश ल्याएका थियौँ. त्यही अध्यादेशमाथि एट्याक भएको अदालतमा गएर मुद्दा पऱ्यो, अहिलेसम्म मुद्दा जिउँकै त्यही छ. यो तत्काल सम्बोधन गर्नुपर्ने समस्या थियो. अहिले पछिल्लोचोटि तपाईँले उठाउनु खोज्नुभएको विषय नागरिकता ऐनसँग सम्बन्धित विषय चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ भारत खुसी पार्ने विधेयक हो. हामीलाई चाहिएको छ नेपाली नागरिकको सन्तानलाई नागरिकता दिनुपर्ने, त्यसमा चाहिँ बोल्दैन बोल्ने. ल्याउने चाहिँ के भन्दाखेरि भारतबाट बिहा गरेर आएकाहरूलाई तुरन्तै नागरिकता दिने भनेर आइरहेछ. त्यो चाहिँ हाम्रो झमेलाको विषय थियो, बहसको विषय थियो. त्यसमा दलहरू मत के थिएन. सिङ्गो नेकपा हुँदाखेरि पनि प्रचण्डजीकै नेतृत्वमा हामीले एउटा कार्यदल बनाएको थियौँ सचिवालयबाट, र त्यो सचिवालयबाट के भनेको थियौँ हामीले भने 7 वर्ष राखेर जाने है भनेर भनेका थियौँ. कहिले कहिले स्वाद लाग्दो प्रचण्डजी अहिले पनि बोल्नुहुन्छ, मेरै नेतृत्वमा 7 वर्ष गरेका थियौँ भने के हेरेर भन्नुभएको त अहिले किन त्यो 7 वर्ष त काटे त उहाँले लडै त्यहाँनिर थियो. त्यस कारणले गर्दा विवादास्पद विषयलाई अगाडि छिराइदिने र काम गर्न नदिने, राष्ट्रियतासँग जोडिएका कतिपय समस्यालाई अप्ठ्यारो पारिदिने, जुन आफ्नो सन्तान छन् तिनीहरूले पाउनुपर्ने नागरिकता ओझेलो पारेको कारणले गर्दा यो समस्या हामीले आइडेन्टिफाई गरेका हौँ. सरकार बन्दा छ त हामी फेरि एउटा विधेयक तुरन्तै ल्याइदिन्छौँ, सदन बस्ने भने पनि तुरन्त विधेयक ल्याइदिन्छौँ, एउटा अध्यादेश ल्याइदिनौँ. त्यसबाट चाहिँ नेपाली बाबुआमाको सन्तानले तुरन्त नागरिकता पाउने व्यवस्था गर्छौँ, 6 महिनाभित्र सदन बस्छ, त्यसपछि हामी नागरिकता सम्बन्धी विधेयक पनि पास गर्छौँ भनेको त्यही हो. हजुर, जस्तो यो प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत प्रत्येक वर्ष 3 लाख परिवारलाई आय आर्जन मार्फत खाद्य सुरक्षा प्रदान गर्ने भनिएको छ घोषणापत्रमा, यो कसरी सम्भव छ? यसको कुरा के हो भने प्रधानमन्त्री रोजगार कार्यक्रमलाई चाहिँ विगत सरकारहरूले पनि के गरेका छन् भने बेरोजगारी अवस्था अन्त गर्ने गरी जोडेका छन्. प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ बेरोजगारी अवस्थालाई सम्बोधन गर्नलाई लिइएको कार्यक्रम थियो. त्यसमा पनि पहिला हामी सरकार चलाउँदा आलोचना भएको थियो, गाई दबाएको पैसा दियो, घर टिपेको पैसा दियो भनिएको थियो नि, याद छ नि हामीलाई, होइन? मिडियामा नै आएको थियो. जम्मा त्यो बेरोजगारहरूको समस्या हल गर्नु थियो. हामीले देशभरि रहेका बेरोजगारहरूको नाम स्थानीय तहबाट चाहिँ सूचना केन्द्रबाट सङ्कलन गऱ्यौँ.
कि तपाईँले काम दिनुपर्थ्यो कि तपाईँले बेरोजगार भत्ता दिनुपर्थ्यो. हामीले बिना काम नदियौँ भन्ने हिसाबले जे काम गर्छ त्यसमा दिने भनेको खाद्यान्नको समस्या पनि त्यही हो. कामको लागि खाद्यान्न गर्नु सक्ने भइयो नि त होइन. यदि अहिले हाम्रो नयाँ श्रम बजारमा आउने 5 लाखको आरआरयू मान्छे हुन्छ तिनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्नुपर्छ. संवैधानिक व्यवस्था हो त्यो. कुनै पनि दलले गर्नु भन्ने गर्दिनँ भन्नै पाउँदैन. यो कसरी सम्भव छ भन्ने मेरो प्रश्न किन हो भने 3 लाख परिवारलाई आय आर्जनमा सहभागी गराउने भन्नुभयो. 3 लाख परिवार भनेको हाम्रो सेन्ससको पछिल्लो डाटा हेर्ने भने 15 लाख व्यक्तिहरू हुन्. 3 लाख परिवार भनेको 15 लाखलाई प्रत्येक वर्ष रोजगारी दिनलाई हामीसँग स्रोत साधन होइन त्यस्तो हो. यसमा अलि तपाईँ अलि गज्याङ मज्याङको तपाईँले यसमा त्यो 3 लाख परिवारमा सबै बेरोजगार हुँदैनन्. राज्यले जिम्मा लिने बेरोजगारहरू हो नि त होइन. बेरोजगार छन् भने रेकर्डेड बेरोजगार 20 लाख भयो नि तपाईँले बेरोजगार भत्ता दिनुपर्छ. मुद्दा हाल्छ यो त मौलिक हकभित्रको कुरा पनि. तपाईँ संविधान मान्ने कि नमाने त्यहाँबाट थाल्नु कि. हाम्रा धेरै दलहरू संविधान नपढिकन बोलिरहनु भएको छ. हामी संविधान पढेर कुरा गरिरहेछौँ. चाहे 15 लाख हुन् चाहे 20 लाख हुन् यदि मान्छे बेरोजगार छ भने उसले गएर अदालतमा मुद्दा हाल्यो भने राज्यको दायित्व उसलाई रोजगारीको ग्यारेन्टी गर्ने हुनुपर्छ. त्यसमा हामीले कानुनमा के भन्यौँ भने कमसेकम न्यूनतम 100 दिनको रोजगारी ग्यारेन्टी गर्ने भन्यौँ. यसमा हामीले अझ व्याख्या के गर्न खोज्यौँ भने घाँस बाँस कपासकै कुरा हुने जम्मै भनेको भातकै कुरा हो. त्यस कारणले गर्दा यदि परिवारका मान्छेहरू रेकर्डेड भएर बेरोजगार छन् भनेर आयो भने के हामी काम दिन्छौँ. कामको लागि खाद्यान्न टाइप पनि होला, क्यास ट्रान्सफर पनि होला, अन्तिममा क्यास ट्रान्सफर नोटै दिने हो होइन. होइन भने काम दिएर चाहिँ गर्छौँ भन्ने हो. हाम्रो उद्देश्य चाहिँ के हो भने रोजगारी सृजना गर्ने त्यसअनुसार चाहिँ ज्याला दिने हो. संविधानले गरेको निर्देश के हो भने कोहीले बेरोजगार नराख भन्ने हो. त्यो त गर्न सकिहालिन्छ नि. 15 लाख मान्छे चाहिँ प्रत्येक घरका चाहिँ बेरोजगार हुँदैन. त्यो चाहिँ फेरि ठिक होइन. रहेछन् भने पाउँछन् तिनीहरू गर्न पाउनुपर्छ. कुनै दल उम्किन पाउनु है फेरि यसमा. यदि हामीले सरकार चलाएको रहेनछ भने पनि उनीहरूलाई संवैधानिक व्यवस्था छ त्यो गर्नैपर्छ नागरिकको. हजुर. प्रत्येक वर्ष 5 लाख नयाँ रोजगारी सिर्जना गर्ने भन्ने पनि घोषणा पत्रमा उल्लेख छ. यसमा वैदेशिक रोजगारीमा जानेहरूको पनि सङ्ख्या जोड्ने हो. त्यही 5 लाखकै मान्छेहरू चाहिँ जब पाएर वैदेशिक रोजगारमा जाने हो. अहिले हाम्रो चाहिँ देशमा चाहिँ के छ भने नयाँ अनुहार 5 लाख जति, त्यो त आर्थिक प्रविधिले चाहिँ तपाईँहरूलाई पनि थाहा छ होइन. साला खाला 5 लाख मान्छे हरेक वर्ष नयाँ समाजमा आउँछन्, उनीहरूलाई हामीले रोजगारी दिनुपर्छ. रोजगारी दिनु सकेन भने फेरि पनि बेरोजगार भत्ता दिनुपर्छ. हामी चाहिँ के चाहिरहेछौँ भने उनीहरूले विदेश नपठाउने हो, नेपालमै काम सिर्जना गर्ने भन्ने हो. त्यसको लिङ्क भनेको अरू 6 सेक्टरमा हामीले उल्लेख गरेका छौँ. कृषि र वनलाई एउटा सेक्टर भनेका छौँ, उद्योगलाई अर्को भनेका छौँ, पर्यटनलाई अर्को भनेका छौँ, सेवालाई अर्को भनेका छौँ, त्यसरी सञ्चार र चाहिँ यो सञ्चार र सेवा क्षेत्र अर्को एउटामा राखेका छौँ. यसरी 6 क्लस्टर बनाएको छौँ हामीले. त्यो 6 चाहिँ हाम्रो आर्थिक सम्भाग बन्ने हुन् नेपालको सन्दर्भमा. रोजगारी त्यहाँबाट सिर्जना गर्ने भनेका छौँ. ती ठाउँबाट नि रोजगारी सिर्जना हुन्छ. निर्माण सहितका ठाउँहरूबाट पनि, पूर्वाधारबाट पनि. अर्को चाहिँ भनेको चाहिँ गर्नै सकेन भने त प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत तपाईँले बेरोजगार भत्ता पनि दिएर जानुपर्छ. अझ प्रश्न पारिदिनु मलाई. वार्षिक 5 लाखभित्र वैदेशिक रोजगारको सङ्ख्या जोडेको छ कि छैन नेकपा एमालेको घोषणा पत्रमा लेख्दा रोजगारी सिर्जना? होइन यस्तो हो, तपाईँले चाहिँ अहिले विदेशमा रहेका नेपालीको संख्या 20-30 लाखलाई जोडेर त्यो 5 लाखलाई जोडिन्छ जोडिनुहोस् भन्नुभयो भने त्यो जोडिँदैन. उहाँहरू त नेपालमै हुनु भएन. हजुर. उहाँहरू नेपालमा आएर बेरोजगार हुनुभयो भने उहाँहरूको रोजगारी दिनुपर्छ. त्यही नै कुरा हो त्यसको. ए हजुर. मैले नयाँ अनुहार भन्छु है. फेरि पनि त तपाईँ श्रम बजारमा आउने नयाँ प्रत्येक वर्ष नयाँ आउँछन् कि. पुरानो कुराको छोडिदिनुहोस् न. पुरानो त यसै छन् त्यसै छन्. पुरानो त स्टकमा हरेकचोटि 18 वर्ष नागेपछि त्यो मान्छे श्रम बजारमा आउन योग्य हो. त्यसको मोटामोटी सङ्ख्या स्ट्याटिस्टिकमा 5 लाख दिएको, त्यसको सम्बोधन तपाईँले गर्नु पऱ्यो. त्यही कुरा हो. यदि यहाँ जब दिनु भएन भने तपाईँले बेरोजगार भत्ता दिनु पऱ्यो. त्यो पनि भएन भने त्यो मान्छे विदेश गइहाल्छ नि फेरि. उसलाई विदेश जाने वातावरण नबनाऊ भन्ने हो. मासिक न्यूनतम ज्याला 25,000 रुपियाँ पुर्याउने घोषणा पत्रमा उल्लेख गरिएको छ. त्यसको लागि रोजगारदाताको क्षमता अभिवृद्धि, श्रमिक मजदुरको उत्पादकत्व वृद्धि जस्ता कार्यक्रमहरू खासै देखिएन घोषणा पत्रमा. यो पाटो छुटेको हो? त्यो छुटेको होइन. त्यो चाहिँ तपाईँले श्रमको कुरा गर्नु, श्रमकै कुरा गर्नु पऱ्यो. तेरो ज्याला कति हुन्छ भनेर भन्नुपर्छ. श्रमिकलाई तेरो ज्याला 25,000 पुग्छ भन्नु पऱ्यो होइन. अहिले बजार हेरेर जाने हो तपाईँले. जस्तो कि पछिल्लोचोटि हामी सरकारमा हुँदाखेरि चाहिँ हामी 15,000 पुऱ्याउँ हुन्छ. जतिखेर हामी सरकारमा छ त्यो बेला 9,700 त्यो मिनिमम वेज. हामीले 2 गऱ्यौँ, त्यसलाई चाहिँ 5,300 रुपियाँ बढायौँ र 15,000 पुर्यायौँ. 15,000 मात्र पुर्याएन, हामीले 2 काम गऱ्यौँ. जस्तो अब तपाईँको प्रश्नमा नहुनु नि सक्छ, गरिबीको रेखा मुनि रहेका, निरपेक्ष गरिबीको रेखा मुनि रहेका नेपालीको सङ्ख्या त्यो बेला हामी जाँदा 51.6% थियो. हामीले सरकार छोड्दा 18.7% झऱ्यो. 3% जति झऱ्यो. सर्दा तपाईँ 8-9 लाख भन्न सक्नु होला हिसाबमा होइन. 7-8 लाख मान्छे चाहिँ गरिबी रेखाबाट माथि आए. त्यो हुने कसरी सम्भव हो त भन्दाखेरि एकत्र हामीले ज्याला वृद्धि गरिदियौँ, अर्को प्रधानमन्त्री रोजगार कार्यक्रम छ कुनै न किसिमको रोजगारी दियौँ, अथवा चाहिँ आय हातमा पऱ्यो उहाँहरूको, तेस्रो चाहिँ हामीले चाहिँ तलब वृद्धि गरिदियौँ.
त्यो 39% पहिलोचोटि, बाँकी अरू गरेर जम्मा जम्मा 54-55% तल वृद्धि भएको छ 41 महिनाको अवधिमा, 55% जति तल वृद्धि गऱ्यौँ। मनी हातमा पर्ने चाहिँ मनी भ्यालु ठुलो भएर मात्रै मान्छेको जीवनमाथि उठ्दैन कि, तपाईँको महँगी बढ्यो भने त त्यो पैसा त खोस्टामा जान्छ नि त। त्यो खोस्टा नहोस् भन्नको लागि 15,000 तल पुर्याएपछि हामीले के गर्यौँ भने इन्फ्लेसनलाई चाहिँ 4%को हाराहारीमा रोकेर राख्यौँ। कन्ज्युमरसँग सम्बन्धित इन्फ्लेसन चाहिँ 5% 12 माथि गएन, अरू सबै गर्दाखेरि पनि 4%भन्दा तलै राख्यौँ। महँगी नियन्त्रण गर्ने, ज्याला वृद्धि गर्ने, रोजगारी दिने, तिनवटा कुरा भएपछि गरिबी निवारण हुँदैछ त्यो त प्रमाणित नै भयो। हामी त्यही अनुसार जाने भएकोले यो 25,000 न्यूनतम ज्याला उसको हातमा रहेपछि 25,000 दिन सक्ने क्षमता रोजगारदातालाई बनाइदिनुपर्छ। त्यो अर्को पाटोको श्रमको दुईवटा पाटा हुने भयो नि, काम दिने र काम लगाउने दुवैको पाटा हुने भयो, दुवैको बराबरी तपाईँले हेर्नुपर्छ श्रम सम्बन्ध हेर्दाखेरि। त्यही नै कुरा हो। यो कृषिसँग सम्बन्धित एउटा कार्यक्रम मलाई बडो रोचक लागेको थियो, यहाँहरूले राख्नुभएको यो कृषि उत्पादनको पिपिए गर्ने भन्नुभएको छ, यो भनेको के हो? हामीलाई के लाग्यो भने त्यो सही पनि हो जस्तो लाग्छ हामीलाई। अहिलेसम्म कृषिमा अनुदान दिइएको छ, अनुदान खेर गएको छ, अनुदान त हेभी नै छ कृषिको, कृषिको चाहिँ इनपुटमा मात्रै धेरै नै भएन, अरूहरूमा दिएको छ होइन, मल इत्यादि इत्यादि मात्र नभएर त्यो खेर गइरहेको छ। ऋण लिएर जाने मान्छेहरूले पनि कृषि कर्म नगरेर अरू अरू कर्म गरेर बिग्रियो। त्यो किन त्यस्तो भयो होला भन्दाखेरि चाहिँ उनीहरूले गरेको उत्पादनको बजार भएन। हाम्रो सरकारले विगतका समय चाहिँ विभिन्न सरकारले हामीले पनि त्यही गऱ्यौँ, हामीले चाहिँ बिक्रीको समर्थन मूल्य मात्र तोक्ने काम गऱ्यौँ, तर त्यो किन्ने बजार चाहिँ पाएनन् र सबै माल किनिने काम चाहिँ पारीबाट हुने भयो, सीमा पारीबाट किनिन्थ्यो। अब बाली भित्राउँदाखेरि वस्तु किनेर जाने, त्यसलाई प्रोसेस गरेर त्योभन्दा चर्को महँगोमा हामीले किन्ने, त्यो स्थिति हाम्रो कृषि बिग्रेको हो। हामीले अहिले चाहिँ के गर्न चाहिरहेका छौँ भने जसरी बिजुली उदाहरणको लागि बिजुलीको सजिलो हुन्छ, बिजुली उत्पादन गर्ने उत्पादनकर्ता छ, जलविद्युत आयोजना लगानी गर्नेले आफै स्रोत जुटाउँछ अथवा चाहिँ ब्याङ्कबाट पैसा लिन्छ, त्यसपछि उसले विद्युत प्राधिकरणसँग चाहिँ विद्युत उत्पादनको खरिद सम्झौता गर्छ, पिपिए गर्छ। ठिक त्यस्तै हामी व्यवसाय कृषि गर्नेहरूलाई वित्तीय क्षेत्रसित लोनको लागि जोडिदिन्छौँ, त्यसपछि राज्यबाट चाहिँ उनीहरूसित चाहिँ अग्रिम चाहिँ खरिद सम्झौता गर्छौँ। उसले जे उत्पादन गर्छ त्यो हामी किनिदिन्छौँ, राज्यले किनिदिन्छौँ। त्यो भएपछि किसानले त भौतारेर जानु परेन नि। यो तरिकाबाट किसानलाई कृषिलाई व्यवसायीकरण गर्ने र चाहिँ त्यसलाई मौद्रिकीकरण गर्ने भन्ने प्रस्ताव हो। ए, यसमा जस्तो फर्टिलाइजरको व्यवस्था चाहिँ अब राज्य तहबाट गर्नु पऱ्यो भने त्यसले पनि गर्ने भयो, सबै हुने भए किसान जति जस्तो अब भूमि यसमा 3-4 कुरा जोडिन्छ। एउटा भूमि ब्याङ्क जोडिन्छ, सबैको जग्गा छैन तर कृषि गर्न चाहन्छौँ भने हामी भूमि ब्याङ्कको कन्सेप्ट ल्याइरहेको छौँ। उदाहरण सजिलो बुझाउनुको लागि, मेरो गाउँमा 40 रोपनी जग्गा छ, म काठमाडौँ बस्छु, मैले खेती गर्दिनँ, मैले मेरो कोही आफन्तले यसो चलाइदियो भनिरहेको छु, त्यसले उब्जनी गरिरहेको छैन, त्यसको सट्टा चाहिँ मेरो जमिन चाहिँ मेरै नगरपालिकाले भूमि ब्याङ्कमा लगेर राखोस्, मलाई निश्चित रोयल्टी दियोस्, मेरो त्यो जमिन चाहिँ अब भूमि ब्याङ्कको जिम्मामा भयो। त्यो भएपछि त्यहाँ काम गर्ने मान्छे बेरोजगार आउँदैन, अहिले हामीले 5 लाख मान्छेहरूमा त केही लाग्छ त्यहाँ होला, तिनीहरू मेरो जमिनमा काम गर्छन्। के काम गर्छन् भन्दाखेरि जे बिक्री हुन्छ त्यही काम गर्न नगरपालिकाले उनीहरूलाई चाहिँ अनुरोध गर्छ। त्यसको लागि हामी अब मल खाद इत्यादि सुख मूल्यका ट्र्याक्टरै पनि अहिले नगरपालिकाहरूले दिइरहेछन्, ती चिजहरू पनि उहाँहरूले पाउनुहुन्छ र सँगसँगै लगानी गर्नको लागि उनीहरूले ब्याङ्कबाट लोन पनि पाउनुहुन्छ। ब्याङ्कबाट लोन पाउँदाखेरि सँगसँगै पिपिए राज्यले गरिदिनु पऱ्यो, जमिन अर्कैको पनि हुनसक्ने भयो, आफ्नै पनि हुनसक्ने भयो होइन, त्यसमा लगानी गर्नलाई अरू लोन पनि पाउने भयो। उत्पादन भइसकेपछि अग्रिम त्यसको चाहिँ खरिद सम्झौता भइदियो भने त मान्छेले त कृषि कर्म रमाउँछ। पिपिए गर्ने संरचना चाहिँ केन्द्र सरकार, प्रदेश सरकार अथवा स्थानीय तह कुन अन्तर्गत जोडिनुपर्छ, तिनटै जोडिनुपर्ने हुन्छ होला सम्भवतः, किनभने भूमि ब्याङ्कको कुरा गर्दाखेरि केन्द्रले गर्दैन, केन्द्रले नीति बनाइदिन्छ, त्यो स्थानीय तहमा जान्छ, प्रदेशले नि फेसिलिटेट गर्न सक्छ। त्यसो हुँदाखेरि यो तिनटै सरकारको यो चाहिँ साझा सहमतिमा गर्नुपर्ने स्थिति हुनसक्छ होला। त्यो चाहिँ त्यही भएर हाम्रो पहिलो सेसन समृद्धि अधिवेशन भन्दाखेरि यी जम्मै चाहिने नयाँ नीति र नियमहरू र चाहिँ नभएका अवरोध गर्ने कानुनहरू चाहिँ फेरि कुरा गरेको। सो मैले थप एउटा प्रश्न अझ गर्न चाहेँ। सो हामीले परम्परागत रूपमा निर्वाहमुखी जुन कृषि गरिराखेका छौँ त्यसबाट माथि उकास्नको लागि तपाईँहरूको यो कार्यक्रम साँच्चीकै प्रभावकारी हुन्छ भन्ने म ठान्छु। त्यसको लागि चाहिँ कार्यान्वयन हुन्छ भनेर तपाईँले मलाई कति ग्यारेन्टी गर्न सक्नुहुन्छ? त्यो त पिपिए गर्ने ग्यारेन्टी तपाईँले एमालेको सरकार बनेपछि ग्यारेन्टी गर्न सक्नु भइहाले। एज अ नागरिक, तपाईँले नागरिक सञ्चार गर्नेहरू मलाई प्रश्न गर्दाखेरि अहिलेसम्मको ट्र्याक रेकर्ड हेर्दाखेरि होइन, विभिन्न दलहरूले चलाएको ट्र्याक रेकर्ड हेर्दा मान्छेले शङ्का गर्छन् होइन, किसान कृषि उखु किसानहरूले
पाउँछु भनेको पैसा सरकारले आएर पनि नपाएर रोइरहेको अवस्थामा यो कसरी हुन्छ भन्ने प्रश्न उठ्नु एकदम स्वाभाविक हो। त्यसैलाई हामी के भन्दैछौँ, हामी चाहिँ यो गर्न सक्छौँ, अरूले सक्दैनन् कि, अरूले यो कन्सेप्ट पनि बुझ्दैनन् कि, कन्सेप्ट नबुझे जस्तो हुँदैन नि। मैले तपाईँले बुझाउनलाई बिजुलीको सहारा लिनु पऱ्यो नि, किनभने नत्र अन्तको उदाहरण छैन। त्यस कारणले गर्दा बिजुलीमा सम्भव छ भने अरू कृषि कर्म किन हुँदैन, हामीले चाहिँ योजना नै बनाउनु पऱ्यो। जसरी बिजुलीमा सहज ढङ्गले विद्युत प्राधिकरणले म्यानेज गरेको छ, ठिक त्यस्तै कृषिको पनि कुनै प्राधिकरण बन्ला बनाउनु पर्ला, त्यसले यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, भण्डारण गर्ने ठाउँ चाहिएला। त्यो भएपछि हामीलाई के लाग्छ भने भोकमरी, त्यहाँ तपाईँको अर्को एउटा हाम्रो ग्यारेन्टी हङ्गर नो लङ्गर भनेको छ, भोकमरीको समस्या पनि त्यहाँबाट हल हुन्छ। 20 ग्यारेन्टी एमाले गरेकोमा सबै एकअर्का आपसमा लिङ्केज छ, त्यसको चाहिँ जोडिएका छन्, एक्लै कुनै पनि त्यो ग्यारेन्टीहरू लागु हुँदैन। त्यस कारणले गर्दा यी ग्यारेन्टी जोड्नको लागि हामी जम्मै कुरालाई सँगसँगै जोडेर गइरहेका छौँ। हजुर, आगामी 5 वर्षमा अर्थतन्त्रको आकार 100 खर्बको पुर्याउने भन्नुभएको छ, यसका लागि वार्षिक आर्थिक वृद्धि दर कति चाहिन्छ, लगानी कति आवश्यक पर्छ, लगानीको व्यवस्थापन कहाँबाट हुन्छ भन्ने पनि हिसाब गर्नु एकदम छ, त्यसको छ योजना छ। हिजो म डिटेलमा जाँदाखेरि तपाईँको यो सीमित समय नहोला, म सङ्केत गर्न चाहन्छु। पहिला ट्र्याक रेकर्ड बताउँछु। हजुर, हामी 74 सालमा सरकारमा जाँदाखेरि हाम्रो जिडिपी साइज चाहिँ 35 खर्बको थियो। हामीले घोषणा गऱ्यौँ, हामीले 5 वर्षमा यसले 50 खर्ब पुर्याउँछौँ भनेर। हामी यो सेरेमोनियल तरिकाले नभएर होइन, एकदम चाहिँ अर्को तरिकाले हामी बाहिरिनु पऱ्यो। त्यसरी सरकारबाट बाहिरिँदा र कोभिडले दुःख दिँदाखेरि पनि हामीले छोड्दाखेरि हाम्रो जिडिपी साइज चाहिँ 48 खर्ब गएको थियो। यो त तथ्य नै हो होइन, अहिले पनि त्यसकै आधारित नै थिएका छौँ। सोझो हिसाबले गर्दाखेरि पनि तपाईँले 7% आर्थिक वृद्धि सुरुमा गर्ने र त्यसलाई बढाउँदै लिएर जानुभयो भने दोहोरो अङ्कमा पुर्याउन सकिन्छ भन्ने विश्वास हो। अहिले हामीले जति कार्यक्रम राखेको छ त्यो कार्यक्रमबाट दोहोरो अङ्कमा आर्थिक वृद्धि इन अफ द 5 इयर्स हुन्छ। सुरुमा 7%बाट हामी उकाल लाग्न सक्छौँ भन्ने हाम्रो बुझाइ छ। त्यसो गर्दाखेरि 100 खर्ब पुर्याउनु गाह्रो हुँदैन। त्यसको लागि आन्तरिक स्रोत, बाह्य स्रोत, सहकारी परिचालन र चाहिँ वैदेशिक लगानी जम्मै जोड्नुपर्छ। यसमा चाहिँ फेरि सुझी बन्न पाइँदैन। हामीलाई चाहिएको पैसा यसले यो साउले दिया लिन्छु, त्यो साउले दिया लिन भन्न पाइँदैन। त्यो छनौटको अधिकार अहिले एमालेलाई छैन, होइन नेपाललाई छैन, नेपाललाई त्यो छनौटको अधिकार छैन। मात्र राष्ट्रियता र हाम्रो राष्ट्रिय स्वार्थलाई धक्का पुग्ने चाहिँ कहीँबाट लिनु हुँदैन। जियो पोलिटिक्स असर पार्ने चाहिँतिर हामी पख्नु हुँदैन। अरू नेपाल र नेपालीलाई फाइदा भने जसले दिएको पनि लोन लिनुपर्छ र चाहिँ त्यसरी जाने हो भने हामी 100 खर्बको चाहिँ जिडिपी साइज चाहिँ 5 वर्षमा पुर्याउन सजिलोसँग सक्छौँ। प्रति व्यक्ति आय चाहिँ 5 वर्षमा 5,024 डलर पुर्याउन भनिएको रहेछ। 74 सालको घोषणा पत्रमा चाहिँ $5,000 भनिएको थियो, घटेछ नि 5 वर्षमा भने 10 वर्षमा भने 10 वर्षमा भनेको थियो। तर अहिले हामी 5 वर्ष पुरा काम गर्न पाएनौँ नि त। हामीले अहिले त अहिले पनि त हामी आउँदाखेरि त बिलो 1,000 थियो नि होइन, पर क्यापिटल इन्कम नेपालीहरूको। हामी सरकार छोड्दा एबभ 1,000 पुग्यो, 1,200 सरकारमा आउँदाखेरि 1,026 थियो, एराउन्ड होइन, थोरै मात्र बढेको थियो। 2 वर्षको चाहिँ हाम्रो आर्थिक वृद्धिले हाम्रो पर क्यापिटल इन्कम पनि बढेकै हो। त्यसपछि त गज्याङ बज्याङ नै हो। 3 वर्ष त हाम्रो चाहिँ कार्यकाल जम्मै गज्याङ बज्याङ, 2 वर्ष काम गऱ्यो, 3 वर्ष अहिलेसम्म हिसाब गर्नु चाहिँ ठिक ढङ्गले चलेन, इकोनोमिक एक्टिभिटिज नै भएन। त्यो कारणले गर्दाखेरि नि जस्तै एउटा सानो उदाहरण दिउँ न तपाईँलाई, मैले 40 करोड चाहिँ श्रम दिन चाहिँ पुनर्निर्माण प्राधिकरणले आफ्नो 4 वर्षको अवधिमा सिर्जना गर्यो होइन। त्यसको कामबाट हाम्रो योजना आयोगले गरेको रिसर्च हो त्यो, अहिलेकै योजना आयोगको उपाध्यक्ष निवर्तमान उपाध्यक्ष सम्मेलन हुन्थ्यो त्यो स्टडीमा, उहाँहरूले दिनुभएको रिपोर्ट के छ भने 1.5-3.6% जिडिपीमा कन्ट्रिब्युसन गरेले भनेर भन्नुभएको छ होइन। त्यो तहको काम त हामी गर्न सक्छौँ नि त, त्यो काम गर्न सक्छ, काम गर्ने हो नहुने कुरै छैन। त्यो बेला हामीले गरेको भए सायद अहिले हामी अर्को 5 वर्षमा 5,000 पुर्याउन सक्छौँ भन्थ्यौँ होला, मध्यम आय स्तरमा पुग्नलाई हामी बाटो सुरु गर्थ्यौँ होला। अति कम विकसितबाट माथि जाने त सिफारिस त गराएरै छोडायो भने त हामी छोड्दाखेरि त होइन र त्यो अहिले पनि कायमै छ। अरू भत्किँदै गयो भने बिग्रियो होइन भने त हामीले त ट्र्याक त ठिकै ठाउँ हुँदै गएको छौँ त। अर्को तपाईँहरूको यो घोषणा पत्रमा लेखिएको चाहिँ निजी क्षेत्रले एकदमै धेरै स्वागत गरेर छ, एउटा विषय एकदमै धेरै स्वागत गरिरहेछ। घोषणा पत्रमा कस्तो लाग्यो भन्दाखेरि उहाँहरूसँग प्रतिक्रिया दिँदाखेरि के थियो भने उद्योग व्यवसाय दर्ताको लागि निवेदन परेको 7 दिनभित्र स्वीकृति दिने व्यवस्था जुन किटान गरेर लेख्नु भएको छ 7 दिन त्यसको एकदमै धेरै स्वागत गरेको थियो। तर यो फेरि पनि 41 महिनाकै जवाब दिन्छु यसमा, तपाईँले ठिकै सोध्नु भएको छ। हामीले एकल बिन्दु केन्द्रहरू बनायौँ नि, सेवा केन्द्र बनायौँ नि, त्यो बेला पनि उद्देश्य यही नै थियो है, डिजिटल गर्ने र एउटै झ्यालबाट सबै काम टुङ्ग्याउने भन्ने योजना थियो हाम्रो। त्यही सुधारण परि संरचना त्यही हो, हामीले त्यो बनायौँ एकल बिन्दु। हाम्रो ब्युरोक्रेसीले त्यसलाई कसरी नचाह्यो भन्दाखेरि चाहिँ
अन्डर वान रुख बनायो कि जो जो कामलाई रोक्ने मान्छे थिए ती सबै एउटै झ्यामा गएर बस्दै उनीहरू त्यही फाइल घुमाएर बसे यो हुँदैन त्यो गर्नु हुँदैन त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब फेर्नुपर्ने एक नम्बर मुद्दाले यी चिजहरूलाई फेरिदिन्छ अहिले तपाईँले सोध्नुभएको प्रश्नमा पुग्दाखेरि अनि हामी सात दिनभित्र गर्नुपर्ने भए गरेँ नपर्ने यो कारणले नगरेर दिनुपर्छ मान्छेले झुलाएर राख्नु हुँदैन अहिले धेरै व्यवसायीहरू उद्यमीहरू यो यङ अन्टरप्रेनरहरू चाहिँ मुलुकदेखि विरक्तिका किन छन् भने हुँदैन भन्दा नि गर्न दिँदैन भन्ने उहाँहरूको भनाइ छ हामी के हुँदैन भनिदिन्छौँ नहुने हुन्न भनिदिने अर्को बाटोमा लाग्नुहुन्छ उहाँहरू होइन भने सात दिनभन्दा लगाउनु पनि जरुरी छैन अझ हामी त के पनि सोचिरहेको छौँ त्यो जम्मै कागजपत्रहरू नि अनलाइन नै सब्मिट गर्ने जतिखेर फिजिकल प्रेजेन्स हुनुपर्छ एकचोटि मात्र प्रेजेन्स गराउने त्यसको उद्देश्य के हो भने सुशासन भन्ने शब्द हामीले सुरुमा राखेका छौँ नि त्यसको अर्थ के हो भने सेवाग्राही र सेवा दिनेहरू आम्ने सामने भएन भने मेरो आफ्नो बुझाइमा मोर देन 90% भ्रष्टाचार रोकिन्छ त्यसो नीतिगत भ्रष्टाचारमा ठुल्ठुलो मान्छे मिलेर मात्र हुने हो त्योलाई अख्तियारले काम गर्छ अहिले चाहिँ सानसानो भ्रष्टाचारको कारणले गर्दा जनतामा व्याप्त भ्रष्टाचार छ भन्ने भ्रम परेको छ र रियालिटी पनि त्यही हो जनतामा भ्रम नभन जनतालाई त्यसले चाहिँ नराम्रो प्रभाव पारेको छ अनुभव छ अनुभवै छ पैसा नखुवाइ केही हुँदै हुँदैन भन्ने छ त्यो रोक्नको लागि जम्मै अनलाइन गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो हामीले सुरु गरेको 9 लिस्टिङ पनि राखेका छौँ हामीले त्यो अनलाइनका पोर्टलहरू जुन 9 सुरु गरेका थियौँ त्यो प्रभावकारी ढङ्गले लागू भएको हो भने अहिले पनि धेरै परिणाम आइसक्थ्यो म एउटा उदाहरण दिन्छु नि यहाँलाई हामीले बदेश रोजगारमा जानेहरूको लागि चाहिँ वर्क परमिटलाई एउटै सामान्य एउटा क्लिकबाट टुङ्गियो त्यो राजधानी अफिस र बैदेश रोजगार अफिसको चाहिँ सिस्टमले एक ठाउँ जोडिदिन साथै भयो के भन्दाखेरि शान्तिनो 10-20 हजार घुसखाने काम आफै चाहियो नक्कली पासपोर्ट यताउति दिन नपर्ने चाहिँ भिसा दिने वर्क परमिट दिने जम्मै कुराहरू त रोकिए यो तरिकाले जान सकिन्छ भन्ने विश्वास हो त्यो गर्ने अनुभव एमआरसीले छ मेकानिजमले साथ दिन्छ अहिलेको टेक्नोलोजीले झन् भरपूर साथ दिन्छ त्यो गर्न सकिन्छ भन्ने विश्वास चाहिँ हामीले जम्मा राखेको ठुला पूर्वाधार परियोजना अनि सामाजिक सुरक्षा लगायतमा जति पनि खर्चको परिकल्पना गर खर्च सिर्जना गर्नुभएको छ यहाँले घोषणा पत्र मार्फत त्यसको लागि स्रोत व्यवस्थापन कहाँबाट जुटाउने त्यो स्रोतको त समस्या हुन्छ भन्ने लाग्दैन किनभने ठुला पूर्वाधार त तपाईँले एकल गर्न सक्नुहुन्छ कतिपय राष्ट्रको आफ्नो पैसाबाट हुन्छ कति तपाईँले एपिआई लिनुहुन्छ कतिपय तपाईँले लोन लिनुहुन्छ होइन गर्ने नै त्यही नै हो जस्तो भनौँ न अहिले नै पनि त पूर्व के अरे उत्तर दक्षिण रेलमा चाहिँ केरुङदेखि काठमाडौँसम्मको चाहिँ फिजिबिलिटी स्टडी सित्तै गरिदिने चाइनाले भन्यो होइन त्यो पहिलेदेखि पाइपलाइनमा थियो अस्ति परराष्ट्र मन्त्री गएर सही गरेर आउनुभयो यस्ता कतिपय कुराहरू ठुलो खर्च लाग्ने प्री प्रोजेक्ट प्रोजेक्ट परियोजना सम्पादन गर्नको लागि हामीले वैदेशिक सहायता पनि लिनुपर्छ आन्तरिक पनि हामी जेनेरेट गर्न सक्छौँ अहिले स्रोत नउठिने होइन नि मान्छेले कर नतिर्ने होइन नेपालमा अनावश्यक तिर्न रुचाउँदैनन् र ट्रान्सपरेन्सी नहुँदाखेरि तिर्न रुचाउँदैनन् दायरा फराकिलो पारिदिनुहोस् उच्च आय भएकाले अलिक बढी लगाउनुहोस् त्यति हुँदाखेरि कसैले चित्त दुखाउँदैन त्यो तरिकाले गर्दाखेरि हामी स्रोत जम्मा गर्न सक्छौँ भन्ने लाग्छ जस्तो एउटा भनौँ न तपाईँले अब सामाजिक सुरक्षासँग अहिले हाम्रै एउटा उदाहरण छ हामीले 1500 रुपियाँ सेनिटरी प्याडलाई दिने भन्यो होइन 51 सालमा चाहिँ वृद्ध भत्ता महिनाको 100 रुपियाँ दिने भन्दाखेरि होल्लै मच्या हो नि त अहिले हामीले महिलाहरूलाई महिनाको 125 रुपियाँ दिने भनेको त्यो महिलाहरू सम्मान गर्नुको लागि स्वास्थ्यको सम्मान गर्नुको लागि गरिएको कुरा हो त्यसमा कति खर्च होला त तपाईँले महिनावारी हुने उमेर 12 वर्ष राख्नुभयो भने महिनावारी अन्त हुने उमेर 45 वर्ष राख्नुभयो भने वर्षको 12-13 अर्ब बढी भयो 17 अर्ब रुपियाँ जाला हामीले किशोरीहरूको लागि फ्रीमा बाँडेको सेनिटरी प्याडमा त 5 अर्ब त अहिले बाँडिरहेको छौँ त त्यो लागू पनि भइरहेको छैन तपाईँले व्यवस्थापन गर्नु 17 अर्ब देशभरिको महिलाले पाउँछन् तपाईँ पनि जानु पर्दैन 5 अर्ब त्यसै खर्च भइरहेको त्यसमा कमिसन पनि खेल्छ मैले अर्को नाम किन लिउँ होइन सानिजारी प्याडको व्यापारमा अहिले पोसा किन नाम लिनेर चुनावको बेला लिनु मिलेन होइन को को साथीहरू पर्नुहुन्छ कसको छोरा पर्नुहुन्छ अप्ठ्यारो हुन्छ देख्न नजाउँ त्यसमा कमिसनको खेल्छ तपाईँले 1500 खातामा पठाइदिनुहोस् न दिदीबहिनी आमा काकीहरूको उहाँहरू आफै किन्नुहुन्छ त कस्तो किन्ने कप किन्ने कि प्याड किन्ने कि कपडा किन्ने कि उहाँहरूले गर्नुहुन्छ महिलाको सम्मान पनि सुरक्षा पनि हो यसरी खर्च व्यवस्थापन गऱ्यो भने प्रब्लम नै हुँदैन जस्तो यसरी मैले एउटा क्वेसन सोधेँ जस्तो जुन यो सेनिटरी प्याडको कुरा छ नि 10 वटा भएको महिलाहरूलाई वार्षिक 1500 दिने भन्ने होइन तपाईँले हिसाब गर्नुभएको छ यो सरदर वर्षमा कति महिला हुन्छ नि त कति खर्च हुन्छ भने त्यही भने त मैले तपाईँले त्यो अङ्कै बताएँ त 12 वर्ष उमेरबाट माथि 45 वर्ष उमेर मुनिको तपाईँले आकलन गर्ने हो भने जम्मा जम्मी कुन क्वालिटीको किन्ने भने त्यो पनि हेरेको छु मैले अङ्कै हिसाब गरेर हेरेको छु तपाईँ हाई क्वालिटीको सेनिटरी प्याड किन्नु जुन 17 अर्ब लाग्छ 1 वर्षको जम्मा ठिकै क्वालिटीको स्वास्थ्यलाई हाइजेनिक खालको लिनुहुन्छ भनेदेखि त्यो चाहिँ भनेको 16-15 अर्बको हारानीमा पुग्छ
त्यसमाथि पनि तपाईँले स्वास्थ्य बिमा मानिएकाहरू कर्मचारीहरू शिक्षकहरू जसले चाहिँ यस बापत चाहिँ स्वास्थ्य बापत पैसा पाउनुहुन्छ उहाँहरूको पठाउनु भने अझ तपाईँले 1 अर्ब घटाउन सक्नुहुन्छ। व्यवस्थापन गर्दा नहुने कुरै छैन कि, पैसा खर्च हुन्छ तर व्यवस्थित गर्नुभयो भने त कम पैसाले धेरै काम गर्न सकिन्छ, भद्रगोल गर्नु थोरै पैसाले केही पनि पुग्दै हुँदैन। त्यसो हुँदाखेरि 4-5 अर्ब त अहिले खर्च भइरहेको छ, किशोरीको नाममा हामीले खर्च गरेर 12 कक्षासम्मका छोरी चेलीहरूलाई हामीले दिइरहेका छौँ, त्योभन्दा त पर जान्छ त। त्यो हुनासाथ एउटा चेतना बढ्छ, महिलाहरूको स्वास्थ्य राम्रो हुन्छ, त्यसपछि गएपछि समाज त्यसरी बनाउने हो नि सभ्यता हामीले। ठिक छ, त्यो राम्रो कुरा भयो, तर तपाईँहरूले भने जस्तो सबै किसिमका सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्नलाई वार्षिक अब यो घोषणापत्र कार्यान्वयन हुँदाखेरि एमालेको हुँदाखेरि कति बजेट राज्य अहिले जम्मै जम्मै 60 लाख मान्छे अहिले नै 2 करोड जति मान्छेले 1 करोड जति मान्छेहरू कुनै न कुनै खालको भत्तामा बाँधिएको छ आजका मितिमा पनि। कि तपाईँहरूले के घोषणा गर्नुपर्छ भने अहिलेसम्म नन कन्ट्रिब्युटरी सोसियल सेक्युरिटी पाउनेहरूको जम्मै काटिदिउँ भन्नुपर्छ, त्यो त भन्न हामी कोही पनि तयार छैनौँ। सेवाको दाइ त 65 वर्ष पुगेपछि वृद्ध भत्ता खाने गरेर हिँड्न थालिसक्नुभयो, लेखेरै ल्याइसक्नुभयो, हामीले 75 भन्दा पिटाइ खाएको थियौँ, उहाँ 65 वर्ष ओर्लिसक्नुभयो। हामी अहिले जे दिइरहेको छ खाइपाएको त काट्न तयार छैनौँ नि, अब खाइपाइ आएको के पनि नचलाइकन तपाईँले चाहिँ यसलाई चाहिँ सुरुल गर्न सक्नु किन नगर्ने, त्यसरी पो प्रश्न गर्नुपर्ने होला त। होइन, मैले हजुरसँग यो प्रश्न किन गरेको भने डेटामा बसेर खेल्ने पोलिटिसियन मध्येमा 60 लाख मान्छेलाई नि 60 लाख मान्छेलाई म दुइटा किसिमले यहाँहरू बुझाउन चाहन्छु। हाम्रो अब सामाजिक सहायता र सामाजिक सुरक्षा प्रणाली एउटा प्रणाली बुझ्नुहुन्छ है तपाईँहरूले। सामाजिक सुरक्षा प्रणालीको दुइटा बाटो छ, एउटा त सामाजिक सहायताको बाटो छ, वान टाइम जान्छ कहिले बाढी पहिरो आयो के आयो के आयो अनि कोही कोही अन्ध अपाङ्ग भयो के भयो त्यस्तो टुरा भयो त्यस्तोले दिने सामाजिक सहायताको बाटो छ। अर्को सामाजिक संरक्षणको बाटो पेन्सनसम्मकै कुरा छन्। हामीले माथिबाट थाल्यौँ 75 थाल्दै थाल्दै अहिले 68 आएको छौँ, घोषणा 65 भएको छन् होइन। त्यो भनेको चाहिँ अहिले चाहिँ दिनको 133 रुपियाँ गरेरले ज्येष्ठ नागरिक भत्ता जान्छ, एकल महिलाको जान्छ, दलित महिलाको छ, अरू चाहिँ बेसहाराहरूको छ। त्यो जम्मै गर्दाखेरि पनि 60 लाखभन्दा माथि जाँदैन अहिले मान्छेहरूको। 6 अर्बमा जानुभयो तपाईँ झन्डै 50-60 अर्ब रकम धेरै नै जान्छ र पैसा धेरै नै जान्छ। त्यो चाहिँ हाम्रो चाहिँ बजेटलाई धेरै नै भार पर्ने कुरा हो। तर यसको सोल्युसन के हो त भन्दाखेरि नि जीवनचक्रमा आधारित सामाजिक सुरक्षा भन्ने शब्द हामीले प्रयोग गरेका छौँ नि, त्यहीलाई अर्को भाषामा काङ्ग्रेसले नै बोलेको छ, कोखदेखि सोखसम्म के भन्ने भाषा प्रयोग गरेर कुरा त्यही हो, त्यसमा ठुलो कुरा भएन। कसरी इमान्दार भए हुन्छ हाम्रो देशमा, त्यो तपाईँले भनेको कोखदेखि सोखसम्म नराम्रो हाम्रो जीवनचक्र राम्रो भन्दैनौँ नि, त्यही गर्न खोजेको किन नगर्ने। हाम्रो भनाइ चाहिँ के हो भने 18 वर्षसम्मका मान्छेहरूले युनिभर्सल सोसियल सेक्युरिटी पाउनु पऱ्यो, अन्डर एज भए तिनीहरूलाई शिक्षा स्वास्थ्यको ग्यारेन्टी गरिदिनु पऱ्यो, 18 वर्ष भएपछि उनीहरू लेबर मार्केट आउने योग्य भए उनीहरूलाई कन्ट्रिब्युसन बेस्ड सोसियल सेक्युरिटी लयर जोडिदिनुहोस्। अहिले सुरु भएको छ नि त होइन, हामीले भनेका छौँ नि औपचारिक जबमा काम गर्ने 70%, अनौपचारिकमा काम गर्नेहरूले 75%सम्मले 5 वर्षमा हामी सोसियल सेक्युरिटी जोड्छौँ भन्यो नि, सामाजिक सुरक्षा कोषमा जोडिन्छन्। त्यसपछि त्यो 19 वर्ष लागेको 18 वर्ष नआएको मान्छे त्यो चाहिँ आफ्नै कमाइबाट ऊ वृद्ध हुँदाखेरि आफैले पेन्सन कमाउने पुग्छ, यो सिस्टम बलियो हुँदा। त्यसपछि आजका मितिमा 1 अर्बौँ खर्च हुने पाकाहरू बिदा हुँदै जान्छन्, त्यहाँ पैसा लाग्दै लाग्दैन, त्यो त्यसै नाफा हुँदै जान्छ। हरेक त मान्छे चाहिँ अब 65 वर्ष नाग्दै गएपछि हाम्रै सिस्टमले उसले बिदा गर्दै जान्छ र आफ्नै कमाइबाट बाँच्ने स्थितिमा यो योगदान आधी सामाजिक सुरक्षा कोषले गर्छ। यो साइकललाई तपाईँले चलन दिनुभयो भने अहिले सोध्नुभएको प्रश्न 8-10 वर्षलाई गाह्रोको विषय हो, त्यसपछि गाह्रोको विषय होइन। हामी मुलुकलाई लोकल्याणकारी मुलुक बनाउन सक्छौँ, यो श्रृङ्खला तोड्नुभयो भने हामी टार पर्नेछौँ। एमाले मात्रै श्रृङ्खला जोगाउँछ, त्यसै कारण भोट मागे यहाँनिर मेरो अर्को पनि एउटा प्रश्न गर्न खोज्छु। जस्तो तपाईँहरूले नै सुरु गर्नुभएको नयाँ युगको भनेर सुरुवात भनेर जुन सामाजिक सुरक्षा कार्यक्रम सुरु गर्नुभयो नि, योगदानमा आधारित सामाजिक सुरक्षा हो, त्यो सामाजिक सुरक्षा अनि त्यसपछि यो स्वास्थ्य बिमा कार्यक्रम जस्ता यस्ता सामाजिक सबै कनेक्टेड हुन्छ, सामाजिक सुरक्षा कासँग सम्बन्धित राज्यका कार्यक्रमहरूलाई एकीकृत रूपमा अगाडि लानलाई चाहिँ किन हामीले गर्नै पर्छ त्यही हो, किनभने छुट्टा छुट्टै प्रयोगमा आयो यिनीहरू जम्मै होइन। स्वास्थ्य बिमा सबै नागरिकलाई भनेर आयो, जब भा नभए जम्मै भनेर आयो, योगदानमा आधारित सामाजिक सुरक्षा भनेको चाहिँ जबमा भएकाले भनेर आयो। पहिलेदेखि सरकारी कर्मचारीहरू शिक्षकहरू सामुदायिक विद्यालय शिक्षकहरू चाहिँ त्यहाँ चाहिँ स्थायी हुन आशा उहाँहरूले पेन्सन पाउने गरी आयो। पहिलो सुरुमा 51 सालमा यसलाई सम्बोधन गर्नुको लागि हामीले वृद्धहरूलाई मात्रै टार्गेट गऱ्यौँ, अनि छुट्टा छुट्टै चल्दै गएको र जोड्ने काम कसैले नै गरेनन्। अब हामी चाहिँ के भनिरहेको छौँ भने सबै कनेक्टेड हुनुभयो। उदाहरणको लागि म स्वास्थ्य बिमामा छु भने र म जबमा पनि छु भने सामाजिक सुरक्षा कोषले स्वास्थ्य सम्बन्धी पैसा खर्च नगरे भए पनि त्यहाँ मैले तिरेको प्रिमियमबाट गरेँ भइहाल्यो, अथवा चाहिँ के गर्नु पऱ्यो भने मैले सामाजिक सुरक्षा कोषमा चाहिँ लगानी गरिसकेको छु भने त्यहाँको प्रिमियम नतिरे भइहाल्यो, यसरी जोड्न सकिन्छ। त्यो हामीले थालेकै थियौँ, हामी 41 महिना भन्दा
हामीले त भन्नै पाएन नि, आफ्नै साथीले कोपर्या कोपर्या गरे सरकारबाट भाग्नुपर्ने स्थिति बनाइदियो, त्यो भएर नै बिग्रिया हो। हजुर, अब त्यस्तो स्थिति नहोस्। अनि अबको चुनावपछि म करिब करिब अन्तिमतिर गएको छु यो घोषणा पत्रको विषयमा चाहिँ, अबको चुनावपछि नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो, भगवान्ले कृपा गरून् 5 वर्ष नै चल्यो भने त्यसपछि नेपाल कस्तो हुन्छ? तपाईँको माइन्डमा भएको पिक्चर अलिकति सेयर गरिदिनु। मेरो माइन्डमा भएको पिक्चर के हो भने, नेपाल 5 वर्षपछि हाम्रो प्रति व्यक्ति आय $2400 पुगेको हुन्छ, 3 लाख रुपियाँ सरल नेपाली रुपियाँ। हामी सबै पेसामा काम गर्ने मान्छे सम्मानित भएका हुन्छौँ, काम गर्नुलाई लाज मान्दैनौँ। हामी विदेशमा गएर काम गर्दा गर्व मान्ने, स्वदेशमा काम गर्न लाज मान्ने स्थितिमा त हुन्छ। युवाहरू अन्टरप्रेनरसिपमा आउनुभएको हुन्छ, रोजगारीको 2 बाटा हुन्छन्, एउटा ज्याला रोजगारी हुन्छ सब्जी लगाएको काम गर्ने, अर्को स्वरोजगारी हुन्छ जसबाट हामी अन्टरप्रेनरसिप पनि उद्यमशीलता पनि सुरु गरेका हुनेछौँ। अघि उठाइएका धेरै विषयहरू 20 ग्यारेन्टीहरू लागु भइसकेका हुनेछन्। भन्नु गर्दा 1 ग्यारेन्टीले धेरै कुरालाई ठिक ठाउँमा ल्याएको हुन्छ, हामीले विनिर्माण गर्नुपर्ने संस्थाहरूले विनिर्माण गरेका हुन्छौँ, आवश्यक पर्ने कानुन ल्याएका हुन्छौँ, संहिता पूर्णता काम भएको हुन्छ र अहिले जस्तो प्रदेश स्थानीय तह र केन्द्रको बिचमा चाहिँ दुविधा जस्तो स्थिति अन्त हुन्छ, कर्मचारीका समस्याहरू पनि जम्मै हर्नुहुन्छन्। त्यसपछि नेपाल चाहिँ अब विकासको बाटोमा गयो, जसरी 2 वर्ष हामीले पहिला काम गर्दाखेरि ओल्ड ब्याङ्कले चाहिँ राइजिङ स्टार भनेर इकोनोमिकली भनेर भनेको थियो, त्यो चाहिँ दाग नलागेर अगाडि गयो, बढिरहेको स्थिति हुनेछ, कति धेरै राम्रो हुने रहेछ। त्यसै कारणले एमाले भोट दिनुपर्छ, त्यो जनताले गर्ने निर्णय हो। मेरो यहाँ मात्रै शङ्का, तपाईँ आफैले चाहिँ यो घोषणा पत्र कार्यान्वयन गर्न सकौँला भन्ने कति प्रतिशत विश्वास छ? यदि सरकारमा हामी जान पाएन यो घोषणा पत्र लागू हुँदैन, मलाई अविश्वासै अविश्वास छ। यदि हामी सरकारमा गएर 70% लागू गर्छौँ, विश्वासै विश्वास छ। शर्तै के हो भने, जनताले हामीलाई बहुमत दिनु पऱ्यो, च्याखे थाप्नेहरूबाट हामीलाई जोगाइदिनु पऱ्यो, च्याखे थाप्ने पार्टीले काम गर्न दिँदैन, मुलुकमा बलियो राष्ट्रिय शक्ति बनाउनु पऱ्यो। एमाले राष्ट्रिय शक्तिको नेतृत्वको रूपमा नेतृत्व गर्न पायो भने यो घोषणा पत्रमा लेखेको सबै कुराहरू हामी लागू गर्छौँ र 5 वर्षपछि यसै गरी तपाईँले प्रश्न गर्दाखेरि म मुन्टन निहुराएर रातोमुख पारेर मुखमा पानी हालेर बोलिरहेको हुने छैन, यो गरी नै ल हेर्नुहोस् न तपाईँले एक एक गरी अहिले 22 माइल स्टोन देखाएको जस्तै प्रत्येकको पिक्चर सहित बताइरहेको स्थिति हुनेछ। 74 घोषणा पत्रको मैले त्यही प्रश्न गर्दा तपाईँ माधव नेपाल र प्रचण्ड देखाउनुहुन्छ? देखाउँदिनँ, म 22 माइल स्टोन देखाउँछु यहाँ सर। माधव नेपाल प्रचण्डको त च्याप्टरै क्लोज हुने, उहाँहरू त बिगारेर जानु, उहाँहरू राजनीतिक रूपमा टिप्पणी गर्छु नि मैले। जति समय हामी त्यहाँ काम गर्न पायौँ, व्यतिथिको बिचमा बिरामी प्रधानमन्त्री भएको बेलामा लेस देन 100 काम गर्नु भएको छ, 1 वर्ष प्रधानमन्त्री बिरामी। तर यसै मैले जोड्दै एउटा मात्रै हेर्छु, तपाईँहरूले 74 2 वर्षभित्र गर्छु भनेका कामहरू, केही कामहरू पनि थिए, 41 महिना सरकारमा रहनु, तर लगभग डबल समय सरकारमा बस्दाखेरि पनि ती कामहरू पुरा गर्न सक्नुभयो। हामीले त्यो बेला के भनेको थियौँ भने, पहिलो वर्षलाई हामीले आधार वर्ष भनेका थियौँ, नियम कानुन एउटा चाहिँ के नबिर्स्यौँ भने नि, 77 हामी सरकारमा जाँदाखेरि के पनि समर जानु थिएन भने चाहिँ नबिर्स्यौँ, संहिता कार्यान्वयनमै आएको थिएन, कर्मचारी को कहाँ खटाउने टुङ्गो थिएन, ती सबै त हामीले गरे हो नि। हामीले दिनको 5 जति विधेयक चाहिँ ड्राफ्ट गरेका छौँ, दिनको 5 सरदर मौलिक हक कार्यान्वयन गर्न 16 कानुन बनाएको छौँ है, 99 कानुन हामीले कम्प्लिट गरेका छौँ, लगभग 300 जति हामीले ऐनहरू संशोधन गरेका छौँ, केही नेपाल संशोधन ऐन मार्फत निर्देशिका नमुना कानुन त स्वयं बनाएर पठाएको छौँ, तल केही पनि थिएन त कानुनको बाटो भन्दा पनि होइन, एउटा आधारको बाटो थियो। दोस्रो भनेको चाहिँ संरचनै थिएन नि त, प्रदेश सरकार थियो, प्रदेश सरकार बस्ने ठाउँ कहाँ थियो त, कहीँ पनि थिएन नि, ती त गरे हो नि त, थालेको कुरा दिने त्यस्तो भर्खर अहिले रङ आउँदैछ, भैँसे पार्टीमा मन्त्री क्वार्टर हेर्न जानुहोस् न, त्यो त हामीले थाले हो नि, अहिले बनेकै छैन, धरेर हामीले बनायौँ, वरिपरिको त बनाएकै छैन, त्यतिकै बसेको छ, हामीले चाहिँ टुँडी खेलको गुरु योजना बनायौँ, त्यसमा लागु नै हुन दिएन त, के गरौँ त त्यहाँ, यहाँसम्म कि जम्मै टुङ्ग्याएर हान्यो गरौँ ठिक पारेको, रानी पोखरीको पनि झारो उम्रिरहेको छ, अब हामी यसमा के गरौँ त हामी हटेपछि। त्यस कारणले गर्दा हामीले जे गर्छौँ भनेको थियौँ नि, पहिलो वर्ष आधार तयार गऱ्यौँ, नीतिगत आधार तयार गऱ्यौँ, दोस्रो वर्ष समृद्धिको आरम्भ भने आरम्भ गऱ्यौँ, आरम्भ गरेपछि हामी लफडाउन पऱ्यौँ, जुन दिन 2 वर्ष पुग्यो त्यो दिन अब सरकार फेर्न पाइन्छ, विश्वास राख्नु पाइन्छ, न्युजै आयो मिडियामा, नेसनल मिडियामा, अनि खेती सुरु भयो, अनि हामी त्यो झमेला त बेहोर्दा बेहोर्दै ठाउँमा आइपुग्यौँ त, मेरो नै आपत्ति त्यही त हो, जे होस् बहाना पाउने ठाउँ छ, बहाना होइन, यो त तथ्य हो त, हकिकत हो, अङ्ग्रेजी हिन्दीमा हकिकत भन्छ होइन, तथ्य त यही हो नि, यदि हामीलाई नगरिकन यदि चाहिँ काम गर्न दिएको थियो र हामीले नगरे भए त अहिले तपाईँलाई मलाई पिट्न पाउनु थियो नि, गर्छौँ भने किन गरेँ भन्नु पाउँथ्यो नि। यो घोषणा पत्रसँग सम्बन्धित रहेर हामीले राखेका विभिन्न जिज्ञासाहरूको यहाँले
सौहार्दपूर्ण रूपमा जवाफ दिनुभएको र हामीलाई प्रश्न पार दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।